नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। आम निर्वाचन अन्तर्गत अब 3 क्षेत्रको परिणाम बाँकी, 7ले मात्र पाए राष्ट्रिय पार्टीको मान्यता। समानुपातिक मत परिणाममा एमाले पहिलो, आफ्नै नेतृत्वमा सरकार गठन गर्नुपर्ने उपमहासचिव गुरुङको भनाई। निर्वाचनमा पराजित भए पनि 6 मन्त्रीले छाडेनन् कुर्सी, राज्य कोषको दुरुपयोग हुनेमा सरोकारवालाको चिन्ता। बालिकाको मृत्यु प्रकरणमा धनगढी दिनभर तनावग्रस्त, विद्यार्थीले प्रदर्शन चर्काए, प्रहरीबाट अश्रु ग्यास प्रहार। र विश्वकप फुटबलमा आज समूह चरणको अन्तिम 4 खेल हुने, एच र जी का 8 प्रतिस्पर्धी मैदानमा। मंसिर 4 गते सम्पन्न आम निर्वाचनबाट 7 राजनैतिक दलले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। निर्वाचन आयोगका प्रवक्ता गुरूप्रसाद वाग्लेले आज अपराह्नसम्मको समानुपातिक तर्फको मत परिणाम अनुसार एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले 3% मत अर्थात् थ्रेसहोल्ड कटाएको औपचारिक जानकारी गराउनु भएको हो। समानुपातिक तर्फ हालसम्म 1,03,82,075 मतगणना भइसकेको छ। पछिल्लो मत परिणाम अनुसार एमाले सबैभन्दा बढी मत प्राप्त गरेको छ। वाग्लेले दोलखा, बाजुरा र स्याङ्जा जिल्लामा मतगणना जारी रहे पनि समानुपातिक तर्फ ठूलो अन्तर नपर्ने स्पष्ट पार्नुभयो। 3 ठाउँमा चाहिँ प्रतिनिधि सभा निर्वाचन प्रत्यक्ष तर्फको र प्रदेश सभा निर्वाचन प्रत्यक्ष तर्फको मतगणना चालू छ। अब त्यहाँ सहितबाट मतगणना समाप्त भएर आयोगमा डाटा आइसकेपछि कुन दलले कति संख्यामा समानुपातिक मत प्राप्त गर्नुभयो भन्ने कुराको निर्कुल गर्न सकिन्छ। आयोगले 4 दिनभित्र समानुपातिक तर्फको मतगणना कार्य सम्पन्न हुने अनुमान समेत गरेको छ। दलहरूले पाएको मत संख्या अनुसार उनीहरूले बन्द सूचीमा पठाएका समानुपातिक सांसद निर्वाचित हुनेछन्। त्यसका लागि आयोगले दलहरूले प्राप्त गरेको संख्या पठाउने र दलले आफूले बन्द सूचीमा पेश गरेका नामावलीको क्रम संख्या तलमाथि नहुने गरी निर्वाचन आयोगमा नामावली पठाउनेछन्। त्यसो गर्दा 1/3 महिलाको संख्या भने राजनैतिक दलले पठाउनै पर्ने कानूनी व्यवस्था मंसिर 4 मा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। मत परिणाम अन्तिम चरणमा पुगेसँगै प्रतिनिधि सभा अन्तर्गत प्रत्यक्षमा कांग्रेस पहिलो, एमाले दोस्रो, माओवादी तेस्रो तथा रासोपा चौथो स्थानमा छन्। प्रत्यक्षमा दोस्रो दल बनेको एमाले समानुपातिकमा भने पहिलो दल बन्ने निश्चित भएको छ। 5 दलीय गठबन्धनका बीच एमाले कसरी बन्यो समानुपातिकमा पहिलो दल? मंसिर 4 मा भएको आम चुनावको मत परिणाम अन्तिम चरणमा पुगेसँगै प्रत्यक्षमा 55 सिटका साथ कांग्रेस पहिलो, 44 सिटका साथ एमाले दोस्रो, 17 सिटका साथ माओवादी तेस्रो तथा 10 सिटका साथ एकीकृत समाजवादी चौथो स्थानमा छन्। भर्खरै मात्रै उदाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटका साथ 5औं स्थान ओगटेको छ। तर समानुपातिकमा भने एमाले अगाडि देखिएको छ। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा अन्य दललाई उछिनेको छ। अहिलेसम्मको नतिजा हेर्दा समानुपातिकमा एमालेको 28 लाख हाराहारी मत आएको छ भने नेपाली कांग्रेसको 27 लाख मत हाराहारी आएको छ। त्यसै माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले समान 11 लाख बढी मत ल्याएका छन्। जसपा र रापरपा भने राष्ट्रिय दल मात्रै बनेका छन्। त्यसै एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादी भने राष्ट्रिय दल बन्न सङ्घर्ष गरिरहेको छ। प्रत्यक्षमा दोस्रो दल बनेको एमाले समानुपातिकमा पहिलो दल कसरी बन्यो भन्ने बहस समेत सुरु भएको छ। 5 दलीय गठबन्धनका बीच समानुपातिकमा एमाले पहिलो दल बनेपछि एमाले नेताहरू भने जनताले पार्टीको वास्तविक परीक्षामा उत्तीर्ण गराएको बताउँछन्। केही साथीहरू केही दलहरू नेकपा एमालेलाई एक्लो बनाएर घेराबन्दी गरेर निषेधको राजनीति गरेर अगाडि बढ्नु भएको छ। हामीले निषेधको राजनीति ठिक होइन। यो लोकतन्त्र होइन। लोकतन्त्रमा निषेध होइन। लोकतन्त्रमा स्वस्थ
प्रतिस्पर्धा हुन्छ। जनताको अगाडि हामीले यही कुरा लिएर गयौँ, साथीभाइहरू आफ्नो कुरा लिएर जाने। उहाँहरूले नेकपा एमालेलाई एक्लो बनाउनु, नेकपा एमालेलाई धुलो चटाउनु कुरा लिएरै जानु। हामीले त्यस्तो कुरा गरेनौँ। हामीले यो लोकतन्त्रको कुरा लिएर गयौँ र जनताले निर्णय सुन्यो। प्रष्टै छ, हामीले लोकप्रिय मतको कुरा गर्ने हो भने हामी पहिलो पार्टी हो। त्यो लोकप्रिय मत भनेको पार्टीले पाउने मत हो, त्यसमा अरू मतहरू मिसिएका हुँदैन। एमाले नेताहरूकै भनाइलाई आधार मान्ने हो भने एमाले कार्यकर्ता पार्टीप्रति इमान्दार र कटिबद्ध रहँदा समानुपातिकमा एमाले पहिलो दल बनेको बताउँछन्। त्यसका अलावा एमालेमा घात अन्तर्घात पनि नभएको र सोचे अनुरूप नै नतिजा आएको उनीहरूको बुझाइ छ। यता एमालेबाट छुटेर बनेको एकीकृत समाजवादीका नेता मेडमणि चौधरी सो कुरालाई स्वीकार गर्छन्। 5 दलीय गठबन्धनमा प्रत्यक्षतर्फ त 5वटा पार्टीको भोट एक अर्कोमा थपिया छ नि त। त्यसैले यो प्रत्यक्षतर्फ अब एमालेको उपस्थिति कमजोर देखेको छ। तर उसको जुन फिक्स भोट छ त्यो भोट लार्जेस्ट भोट भएको कारणले ठुलो दल भएको हो। त्यसमा त कुनै छैन नि त। एमाले समानुपातिकमा पहिलो दल बन्नुमा उसको सांगठनिक संरचना नै प्रमुख बन्न जान्छ। एमालेमा करिब 9 लाख क्रियाशील कार्यकर्ता रहेका छन् र ऊ सबैभन्दा ठूलो कार्यकर्ता पंक्ति भएको पार्टी हो। त्यसको अलावा 5 दलीय गठबन्धन एक भएर चुनाव लड्दा कार्यकर्ता बीच अन्योलता हुनु पनि एमालेलाई समानुपातिकमा फाइदा मिलेको विज्ञहरूको टिप्पणी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापा बेच श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउन प्रयत्न गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपमहासचिव गुरुङले सत्तारूढ गठबन्धनलाई तोडेर वामपन्थी शक्तिलाई एकजुट बनाई एमालेले आफ्नै नेतृत्वमा सरकार बनाउन पहल कदमी लिनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा प्राप्त उपलब्धि रक्षा गर्न र मुलुकको स्वाधीनतामाथि धावा बोल्ने काम रोक्न एमालेको नेतृत्वमा सरकार बन्नुपर्ने बताउनुभयो। नेकपा एमालेको पहलमा अबको सरकार बन्नुपर्छ। या अबको पावर सेयरिङमा नेकपा एमालेको महत्त्वपूर्ण चाहिँ भूमिका हुनुपर्छ। यही होइन हामी सबको चाहना त्यही होला नि। त्यो काममा चाहिँ हामीले सफलता प्राप्त गर्नुपर्छ। तपाईँहरूको शुभकामना त्यहीँनिर केन्द्रित छ भन्ने लाग्छ मलाई। त्यो शुभकामना चाहिँ लाई गम्भीरतापूर्वक ग्रहण गरेर आफ्नो चाहिँ तर्फबाट कति चाहिँ गर्न सकिन्छ, पार्टी नेतृत्वको चाहिँ के अरे नेतृत्वलाई कसरी त्यो ठाउँमा चाहिँ कन्भिन्स गरेर लान सकिन्छ। हाम्रो नेतृत्व अरू चाहिँ पार्टीको नेतृत्वभन्दा धेरै सुझबुझ भएको दूरदर्शी नेतृत्व हो। उपमहासचिव गुरुङले एमाले नेतृत्वको सरकार बनाउने कामलाई सार्थक निष्कर्षमा पुर्याउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेकपाको एकता जोगाउन नसकिएकै कारण आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अपेक्षित परिणाम ल्याउन नसकेको स्वीकार गर्नुभयो। मंसिर 4 गतेको चुनावबाट नेपाली राजनीतिमा उदाएका नयाँ दलले सदन र सत्ता राजनीतिमा कस्तो प्रभाव पार्लान् भन्ने आम चासो छ। आकलन गरे भन्दा फरक नतिजा ल्याएर राष्ट्रिय राजनीतिमा उदाएका रवि लामेछानेदेखि सीके राउतसम्मको बाटोलाई चासोको साथ हेरिएको छ। वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ र साना दलहरूलाई सत्ताको कसरत गरिरहेका कांग्रेस, एमाले र माओवादी जस्ता पुराना र ठूला दलले आफ्नो पक्षमा तान्ने कोसिस सुरु गरिसकेका छन्। मंसिर 4 को चुनावमा मधेसबाट उदाएका नेता हुन् डाक्टर चन्द्रकान्त राउत अर्थात् सीके राउत। उनले स्थापना गरेको जनमत पार्टीले स्थापनाको छोटो समयमै राष्ट्रिय दलको मान्यता पाउने निश्चित भएको छ। चुनावमा पार्टीले राम्रो नतिजा ल्याएपछि अहिले सीके राउत काठमाडौँमा विभिन्न दलका शीर्ष नेताहरूलाई भेटिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरेका राउतले चुनावपछिको सरकारमा सहभागी हुने बताइसकेका छन्। त्यस्तै पश्चिम तराईबाट उदाएको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरीले स्थापना गरेको यो पार्टीले चुनावमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ।
चुनावमा राम्रो नतिजा ल्याएपछि अहिले ठूला दलका नेताहरू नागरिक उन्मुक्ति पार्टीलाई साथमा लिएर सरकारमा जाने गृह कार्य गरिरहेका छन्। चुनावको प्रारम्भिक परिणाम सार्वजनिक भएपछि माओवादी अध्यक्ष प्रचण्डले रेशमलाई जेलमै गएर भेटेका थिए। यता राष्ट्रिय राजनीतिमा जबरजस्त उदय भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। स्थापनाको छोटो समयमै प्रत्यक्ष र समानुपातिक तर्फको चुनावमा प्रभावशाली नतिजा ल्याएको रासोपासँग सरकारलाई नै प्रभाव पार्ने सांसद संख्या छ। चुनावपछि सरकारको नेतृत्व गर्ने गरी सक्रियता बढाएका ठूला दलका नेताहरूले रासोपासँग पनि सत्ता साझेदारीका लागि कसरत गरिरहेका छन्। चुनावमा वैकल्पिक शक्तिका रूपमा उदाएका रासोपा, जनमत र नागरिक उन्मुक्ति पार्टीलाई साथमा लिएर सरकार बनाउने गरी ठूला दलहरूले दाउ हेरिरहेका बेला साना र नयाँ दलहरूले भने अब के गर्लान् भन्ने सर्वत्र चासो छ। भिन्न पार्टीको डिफ्रेन्ट फ्याक्टरले चाहिँ उदय भएको देखिन्छ। वास्तवमा 30 वर्षसम्मको डेमोक्रेटिक प्र्याक्टिसमा ठुला दलहरू जनतालाई डेलिभर गर्न असफल भए। त्यो असफल भएको मुद्दालाई अब यो अहिले हामी जुन रूपमा चाहिँ नेपालबाट विदेशमा रेमिटेन्स लिएर हाम्रो अर्थतन्त्र चलेको छ, हाम्रा नागरिकहरू विदेशमा गएका छन्, वास्तवमा त्यहाँका समस्याहरूलाई अब यो चाहिँ अब रवि लामिछानेकै कुरा गर्नुहुन्छ, त्यो इस्यु नै उठाएर उनले चाहिँ यो जनमत गरेन। किन भन्दा यहाँ ठुलो प्रब्लमहरू छ र अर्कोतिर करप्सन हैन गभर्नमेन्टको समस्या देखिन्छ। पुराना र ठूला दलहरूले जनभावना अनुसार काम गर्न नसक्दा नयाँ दलहरूको उदय भएको राजनीतिक मामिलाका जानकारहरू बताउँछन्। यदि जनभावना अनुसार काम गर्न नसके अहिले उदाएका दलहरूको भविष्य पनि सुखद नहुने उनीहरूको तर्क छ। त्यसकारण जनताले दिएको मतलाई मध्यनजर गरी सत्ता र सदनमा प्रभावकारी भूमिका निभाउने गरी नयाँ दलले जनहितका काम गर्नुपर्ने विश्लेषक सुदर्शन आचार्य बताउँछन्। यो वास्तवमा नेपालको राजनीतिलाई संल्याउने हो, नेपालको राजनीतिलाई सही मार्गबाट अगाडि बढाउने हो, अगाडि लैजाने हो भने पुस्तान्तरण जरुरी छ। युवा पुस्तालाई स्थापित गरेर मुलुकको एउटा राजनीतिलाई सही मार्गमा निर्देश गर्नका निम्ति, सही मार्गमा अगाडि लैजानका निम्ति युवा पुस्ताले महत्त्वपूर्ण पोजिसन प्राप्त गरेर भिजन सहित यो राष्ट्र हाँक्न जरुरी छ। 2074 सालको चुनावमा पनि नेपालमा विवेकशील साझा पार्टीले राम्रै मत पाएको थियो, तर जनताको भावना अनुसार चल्न नसक्दा 5 वर्षको अवधिमै विवेकशील साझा पार्टीको नतिजा खस्किएको छ। अहिलेको चुनावमा उदाएका दलले समेत आगामी 5 वर्षमा गर्ने कामको मूल्याङ्कन अर्को चुनावमा हुने कतिपयको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मुक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। मंसिर 4 गते भएको निर्वाचनमा बहालवाला 6 मन्त्री पराजित भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित 14 मन्त्रीले उम्मेदवारी दिएकोमा गृहमन्त्री बालकृष्ण खाँड सहितका 6 जना पराजित भए, तर उनीहरूले सामान्य नैतिकता समेत प्रदर्शन गर्न सकेका छैनन्। मतपरिणाम आएको 1 साता भन्दा बढी भइसक्दा पनि उनीहरू अझै पदमै बहाल छन्। यस पटकको निर्वाचनमा बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा सहित 14 जना मन्त्रीहरूले चुनावमा उम्मेदवारी दिएका थिए। प्रधानमन्त्री देउवा सहित मन्त्रीहरू जनार्दन शर्मा, नारायण खड्का, दिलेन्द्र प्रसाद बडु, देवेन्द्र पौडेल, मेटमणि चौधरी, ज्ञानेन्द्र बहादुर कार्की र शेरबहादुर कुँवरले जित निकालेका छन्। उहाँले राजीनामा दिनुभएको छैन। चुनावी सरकार भएको, चुनावी सरकार नभएर अरू सरकार भएको भए रिजाइनेसन गर्नु पर्थ्यो। अब त्यो कारणले राजीनामा दिनुभएको छैन। सल्लाहले नै यस्तो भएको छ, तर व्यक्तिगत रूपमा उहाँहरू तयार हुनुहुन्छ। तर गृहमन्त्री बालकृष्ण खाँड सहितका 6 जना मन्त्रीहरू भने चुनावमा पराजित भएका छन्। मन्त्री रहेकै बेला पराजित भए पनि उनीहरूले नैतिकताका आधारमा राजीनामा भने दिएका छैनन्। यसअघि नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले पार्टीको 14औं महाधिवेशनमा महामन्त्रीमा पराजित भएपछि रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। त्यतिबेला पार्टीको आन्तरिक चुनावमा पराजित भएपछि राजीनामा दिएका रिजालले देखाएको नैतिकताको प्रशंसा भएको थियो। तर यसपटक संसदीय राजनीतिमा पराजित भएर पनि राजीनामा नदिने मन्त्रीहरूको चौतर्फी रूपमा आलोचना भइरहेको छ। यो कुनै नियम कानुनले चल्ने मुलुक भए हुन्थ्यो। यो सम्पूर्ण यी पुराना नेताहरूले बिगारेका छन्। अब यसलाई चाहिँ नयाँ युवकहरूले
आफूलाई चाहिँ नि अगाडि बढाएर यी सब पुराना यस्ता कमी कमजोरीहरूलाई हटाउँदै जानुपर्छ। यो एकदम राम्रो तरिका होइन। हेर्नुहोस्, प्रजातान्त्रिक मुलुकमा बस्ने व्यक्तिहरूले यति उच्च ओहदामा बसेका व्यक्तिहरूले आफ्नो नैतिकता चाहिँ देखाउनु पर्नेमा यो चाहिँ नि राम्रो चाहिँ भएन। यसमा चाहिँ नि अब यसलाई सुधार चाहिँ नि अब आउने युवाहरूले नेतृत्व लिए भनेदेखि अवश्य पनि यो सुधार हुँदै जान्छ। यस पटकको चुनावमा रूपन्देही 3बाट चुनाव लडेका गृहमन्त्री खाँड राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहरासँग पराजित भएका थिए। पार्टी सभापति शेरबहादुर देउवाका विश्वास पात्र मानिने खाँड मन्त्री पदमै रहेका बेला पराजित हुने हेभीवेट उम्मेद्वार हुन्। उनी शेरबहादुर देउवाबाट लगातार लाभको पद पछ्याउँदै आएका थिए। ललितपुर 3बाट चुनाव लडेकी ऊर्जा मन्त्री पम्फा भुसालले समेत यस पटकको चुनावमा हार बेहोर्नु पर्यो। सत्ता गठबन्धनकी साझा उम्मेद्वार भुसालले माओवादीबाट चुनाव लडेकी थिइन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले पराजित गरिन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले पराजित गरिन् भने यस पटकको चुनावमा पराजित हुने अर्का मन्त्री हुन् खानेपानी मन्त्री उमाकान्त चौधरी। 12-1बाट चुनाव लडेका चौधरी एमाले उम्मेद्वार अच्युत प्रसाद मैनालीसँग पराजित भए। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले पनि चुनाव हारे। माओवादी केन्द्रबाट बाँके 1मा उम्मेद्वार रहेका गहतराज एमालेका केन्द्रीय सदस्य सूर्य ढकालसँग पराजित भए। काठमाडौँ 8मा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ पनि पराजित भए। चितवन 2मा काङ्ग्रेसबाट उम्मेद्वार बनेका राज्य मन्त्री उमेश श्रेष्ठले समेत पराजय बेहोरेका छन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पराजित गरेका थिए। तर चुनाव हारेको हप्ता दिन पुगिसक्दा पनि उनीहरूले नैतिकताको आधारमा राजीनामा भने दिएका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। प्रतिनिधि सभा निर्वाचनमा भाग लिएका 14 मध्ये 6 मन्त्री पराजित भए, तर उनीहरूले न्यूनतम नैतिकता समेत देखाएका छैनन्। हारेर पनि सरकारमै सहभागी छन्। सरकारी सेवा सुविधा पनि प्रयोग गरिरहेका छन्। यति मात्र होइन, कतिपय त राज्य कोषको रकम लुटाउन पनि व्यस्त छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, चुनाव हारेका मन्त्रीले किन राजीनामा नदिएका होलान्? यिनीहरू अब पहिलेदेखि कुर्सीमा बसिरहेको, अब कुकुरले हड्डी छोड्ला उनीहरू छोड्ने नमान्ने त्यही हो। अब नयाँ युवालाई दिए पो केही गर्छन्। अब जस्तो पहिला पुरानोको चलन त्यही नै गरिरहेछ। म त त्यही हाम्रो नुवाकोटमा पनि अर्जुन नरसिंह केशवडीले भोटै दिनु गएन। म सत्ताको लोभले होला, अब कुर्सी छोड्न नमानेको त्यही भएको होला। यिनीहरूले अहिले मन्त्रीहरूले कुर्सी छोड्न नमान्नु कारण चाहिँ देशको ढुकुटी सिद्धाउन हुन्, होइन आफ्नो पदको चाहिँ सदुपयोग नगरेको भनौँ न। यसलाई के भन्ने, यसलाई अब सदुपयोग गरेको भनौँ न। र अब हामीले तिरेको करहरू यिनीहरू अब यिनीहरूले यो असुल नै यही हो, त्यही भएर चाहिँ यिनीहरूले कुर्सी छोड्न नमानेको। अब हुनसक्छ संविधानमा व्यवस्थै त्यस्तो होला, नयाँ संरचना नआइकन छोड्न नमिल्ने, तर संविधानमा त्यो व्यवस्था भए तापनि अब यसै पनि त्यसै पनि छोड्नुपर्ने स्थिति भइसकेपछि लामो समयसम्म राजनीति गर्ने सोच राखेका नेताहरूले अब म पदमा रहने ठेगान छ भने पनि रिनो भएर आइहाल्छु, रिनो भएर आएपछि फेरि पुनर्बहाली हुन्छु भन्ने हुनुपर्ने, अथवा ठिकै छ रिनो भएर आइन भने पनि अब मैले चुनाव हारिसकेँ, म आउनै सक्दिनँ। यहाँ त दुईटा कुरा हुनसक्छ नि, कुनै मन्त्री त जितेका पनि हुन सक्छन्। अब जित्नेले त स्वाभाविक छ पर्खिएर बस्दा खासै नराम्रो भएन, तर नैतिकता आधारमा म रिनो भएर वैधानिक हिसाबले आउँछु अनि फेरि म सम्हाल्छु आफ्नो मन्त्रालय भन्नुपर्ने हो। अब हारेकाले पनि अहिलेसम्म नछोड्नु भनेको अब यो नैतिकताको खडेरी भनेर बुझ्नुपर्छ हामी पब्लिकले।
आम निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको बेला दलहरूले सरकार गठनको कसरत सुरु गरिसकेका छन्। सरकारको नेतृत्व कुन दलको र को भन्ने विषयसँगै अर्थमन्त्रीको विषयले पनि प्राथमिकता पाउन थालेको छ। आर्थिक सूचाङ्क कमजोर बनेका बेला अर्थमन्त्रीको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने भएकाले यसको जिम्मेवारी कसले पाउला भन्ने चासो सुरु भएको छ। आसन्न निर्वाचनको अन्तिम मत परिणाम आउने क्रम जारी रहे पनि दलहरूको अवस्था र स्थानको स्पष्ट खाका आइसकेको छ। जनताले कुनै पनि पार्टीलाई स्पष्ट बहुमत प्रदान गरेका छैनन्, जसका कारण पनि वर्तमान अवस्थामा सबै दलहरू मिल्नुको विकल्प छैन भन्ने सन्देश प्रवाह भएको छ। तर विचार, सिद्धान्त र स्वार्थमा अलग अलग रहेका दलहरू साझा मुद्दा सहित संयुक्त सरकार बनाउने सम्भावना पनि देखिँदैन। सत्ता निर्माणका लागि कांग्रेस नेतृत्वको गठबन्धनले कसरत सुरु गरेको छ भने नेकपा एमाले आन्तरिक रूपमा जोड घटाउमा लागेको छ। अर्कोतर्फ विश्व अर्थतन्त्र कमजोर भइरहेका बेला नेपालको अर्थतन्त्र पनि जटिलतातर्फ गइरहेको आर्थिक सूचकाङ्कहरूले देखाएका छन्। व्यापार घाटा बढ्दै जानु र राष्ट्रिय उत्पादन घट्नुले पनि मुलुक थप जटिलतातर्फ डोहोरिएको देखाउँछ। राज्यको वैदेशिक सञ्चिति घट्नु, रेमिट्यान्स आप्रवाह खुम्चनु र राज्यकोष रित्तिनु पनि वर्तमान अर्थतन्त्रका जटिल पक्ष हुन्। यसका साथै जनमत प्राप्त गर्नका लागि सामाजिक सुरक्षाका नाममा दिएका आश्वासनहरू अब बन्ने सरकारलाई थप चुनौती बन्ने देखिन्छ। यसरी मुलुक जटिल अवस्थाबाट गुज्रिरहेका बेला अब कसको नेतृत्वमा सरकार बन्ला, आर्थिक एजेन्डाले कसरी प्रवेश पाउला भन्ने सबैको चासोको विषय बनेको छ। यसका लागि अब बन्ने सरकारको नेतृत्वकर्ता र त्यसको अर्थमन्त्री को बन्ला भन्ने विषय महत्त्वपूर्ण हुन्छ। वर्तमान सत्ता गठबन्धनबाट नै नयाँ सरकार बनेमा कांग्रेसबाट प्रत्यक्ष चुनाव जितेका ज्ञानेन्द्र कार्की, नारायण खड्का वा समानुपातिकमा रहेका पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आउन सक्ने देखिन्छ। यसका अलावा कांग्रेस निकट मानिएका अर्थविद्द्वय स्वर्णिम वाग्ले र चिरञ्जीवी नेपाल मध्ये एकलाई राष्ट्रपतिबाट सिफारिस गराउँदै राष्ट्रिय सभामा प्रवेश गराएर नेकपा नेतृत्वको सरकारमा अर्थमन्त्री बनेका डाक्टर युवराज खतिवडाकै लयमा ल्याउन सक्ने पनि देखिन्छ। अर्कोतर्फ माओवादी केन्द्रको भागमा अर्थ मन्त्रालय हात लाग्यो भने वर्तमान अर्थमन्त्री जनार्दन शर्मा र पूर्व अर्थमन्त्री वर्षमान पुन नै दोहोरिने सम्भावना देखिन्छ। वर्तमान अर्थमन्त्री शर्माका धेरै विषयमा टीका टिप्पणी र वर्तमान अर्थतन्त्र कमजोर भएकाले उनको सम्भावना नरहेको पनि माओवादी भित्रकै नेताहरू बताउँछन्। अर्कोतर्फ सत्ता सहकार्यमा जोडिने नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चाबाट अर्थ मन्त्रालय सम्हाल्ने सम्भावना देखिँदैन। जटिल मोडमा उभिएको मुलुकको अर्थतन्त्रलाई अबको अर्थमन्त्री र उसको अबलताले मात्रै दरिलो बनाउन सक्ने अर्थविदहरू बताउने गर्छन्। त्यसैले आगामी सरकार यसको नेतृत्व र मुलुकको आर्थिक अवस्था उकास्न सक्षम अर्थमन्त्री नहुने हो भने मुलुक श्रीलङ्काको बाटोमा जाने अर्को कोणबाट विश्लेषण हुन थालेको छ। त्यसैले सबैभन्दा जर्जर अवस्थामा पुगेको अर्थतन्त्र र जनताको जनजीविका उकास्नका लागि योग्य, सक्षम, दूरदर्शी अर्थमन्त्री अबको विकल्प छैन भने अब बन्ने सरकारको पनि पहिलो प्राथमिकतामा यसलाई नै राख्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। विद्यार्थीको प्रदर्शनका कारण कैलालीको धनगढी आज दिनभर तनावग्रस्त बन्यो। जिल्ला प्रशासन कार्यालय कैलालीले जारी गरेको निषेधाज्ञा तोडेर विद्यार्थी प्रदर्शनमा उत्रिएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन 1.5 दर्जन सेल अश्रु ग्यास प्रहार गरेको छ। निषेधाज्ञा लागू गरिएको घटनास्थल आसपासको क्षेत्रमा प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीय र विद्यार्थी तितरबितर भएका छन्। साथै प्रहरीले केही विद्यार्थी र स्थानीय महिलालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक वेद प्रकाश सोशीले आन्दोलनकारी विद्यार्थी र स्थानीयले प्रदर्शन गरेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गरेको बताउनुभयो। ग्रेडरको ठक्करबाट 15 वर्षीय चेतना साउदको मृत्यु भएको घटनालाई लिएर स्थानीय प्रशासनले धनगढीमा निषेधाज्ञा जारी गरे पनि न्यायको माग गर्दै बिहानैदेखि प्रदर्शन गरेका थिए। काठमाडौँ उपत्यकाका अधिकांश सार्वजनिक सवारी साधन प्रदूषण परीक्षणमा फेल भएको पाइएको छ। शुक्रबार काठमाडौँको बबरमहलमा प्रदूषण मापन गर्ने यन्त्रसहित वातावरण विभाग, महानगरीय ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग सवारीको प्रदूषण परीक्षण गर्दा आज परीक्षण गरेका अधिकांश सवारी साधन प्रदूषण परीक्षणमा फेल भएको
पाइएको छ। परीक्षणपछि वातावरण विभागका महानिर्देशक नवराज घिमिरेले आजको प्रदूषण परीक्षणमा फेल हुनेहरूलाई मर्मत गरेर प्रदूषण पास हुने गरी चलाउन समय दिएको बताउनुभयो। उहाँले परीक्षण पास गर्न पठाएका सवारी अर्को पटक पनि परीक्षण गर्दा फेल भएमा वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम 1 लाख रुपैयाँसम्मको कारबाही गर्ने चेतावनी दिनुभयो। प्रदूषण चेक मात्रै गरेका छौँ। फेल हुनेहरूलाई चाहिँ मर्मत गरेर प्रदूषण पास हुने गरी बनाउनको निमित्त हामीले समय दिएका छौँ र उहाँहरूले बनाएर पुनः फेरि वातावरण विभागमा आएर पुनः परीक्षण गराएर पास भएपछि उहाँहरूका कागजपत्रहरू फिर्ता गरिन्छ र पहिलो पटकलाई हामीले अहिले जरिवाना गरेका छैनौँ। अब हामीले चाहिँ अहिले पठाएका गाडीहरू पुनः अर्को पटक परीक्षण गर्दाखेरि चाहिँ फेल भयो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ वातावरण संरक्षण ऐन 2076 को दफा 41 को उपदफा 2 बमोजिम वातावरण विभागको महानिर्देशकबाट 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भन्ने छ। आज विभागले गरेको 54वटा सवारी साधनको प्रदूषण परीक्षणमा 38वटा सवारी साधन फेल भएको पाइएको छ भने 16वटा सवारी साधन मात्रै पास भएको पाइएको विभागले जनाएको छ। अब इकोनोमिक न्यूज। निजी क्षेत्रले दिगो आर्थिक विकासका लागि बलियो र स्थिर सरकार अहिलेको आवश्यकता भएको बताएको छ। निजी क्षेत्रले मुलुकमा छोटो समय धेरै राजनीतिक परिवर्तन भएको भन्दै अब राजनीतिक परिवर्तनका एजेन्डा छोडेर आर्थिक समृद्धिको एजेन्डा साकार पार्ने नेतृत्व सरकारमा आउनुपर्ने बताएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सबै नेपालीको चाहना अनुरूप अब मुलुकमा समृद्धि ल्याउन सक्ने नेतृत्व सरकारमा आउनुपर्ने बताउनुभयो। अहिलेसम्म सबै राजनीतिक दलहरूले आर्थिक एजेन्डा बोके पनि लोकप्रियता कमाउनका लागि मात्रै भएको उहाँको भनाइ छ। यसलाई चाहिँ गम्भीरतापूर्वक हाम्रा एजेन्डाजहरूलाई अगाडि बढाइएको छैन र हाम्रो चाहना के हो भने अहिले जो बन्ने सरकार छ हामीलाई पूर्ण विश्वास छ यो एउटा निर्वाचित सरकार हो र एउटा पब्लिकबाट विश्वास जितेर आएको सरकार बन्नेछ र यो सरकार आइसकेपछि राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा जुन खास गरेर अहिलेको समस्या जुन हामी दुर्घटना एउटा कठिन अवस्थामा पुगिसकेका छौँ र यो अवस्थालाई चाहिँ समाधान गर्नको लागि पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राजनीतिक एजेन्डालाई भन्दा पनि आर्थिक एजेन्डा प्राथमिकता दिने नेतृत्व सरकारमा आउनुपर्ने बताउनुभयो। मिलिजुली सरकार भए पनि आर्थिक स्थायित्व दिन सक्ने नेतृत्वको सरकार बन्नुपर्ने उहाँको भनाइ छ। अवस्था चाहिँ देखिएन र हामी निजी क्षेत्र चाहिँ के चाहन्छौँ भन्दाखेरि मुलुकमा आउने सरकार मिलिजुली भए पनि उसले स्थायित्व दियोस्, आर्थिक स्थायित्व दियोस्, जनतालाई चाहिँ एउटा सुख दिने काममा एउटा चाहिँ फेसिलिटेट गर्ने काममा सरल र सहज ढङ्गमा जाओस्। उहाँहरूको पोलिटिकल एजेन्डामा फरक फरक धारणा भए पनि आर्थिक एजेन्डामा सम्पूर्ण दलका नेताजीहरूको एउटै धारणा होस् भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै उद्योगी तथा गोल्यान ग्रुपका अध्यक्ष पवन गोल्यानले दिगो आर्थिक विकास गर्ने सरकार आवश्यक रहेको धारणा राख्नुभयो। भन्दा पहिलो एजेन्डा नै आर्थिक एजेन्डा हुनु पर्यो, देश बनाउने एजेन्डा हुनु पर्यो। यो चाहिँ अब चाहिँ भागभण्डा, यो चाहिँ राजनीति यिनीहरूलाई चाहिँ पछाडि छोडेर अरू कुराको राजनीति छोडेर सबभन्दा पहिले देश बनाउने नीति आउनु पर्यो। सुहाउँदो, हाम्रो माटोलाई सुहाउँदो, हाम्रो आम जनतालाई सुहाउँदो नीतिहरू आउनु पर्यो। त्यसको लागि कुनै ठुलो कुरा होइन। हामीले चाह्यो भने हाम्रो सानो देश छ, हामी 5 वर्षभित्रमा एकदम सक्षम हुन सक्छौँ, यसमा कुनै विमत छैन। आगामी नयाँ सरकारले कृषिलाई पहिलो प्राथमिकता दिएर कृषिलाई सबैभन्दा बढी नाफामूलक उद्योग बनाउन सक्ने नेतृत्वको सरकार आवश्यक रहेको निजी क्षेत्रको भनाइ छ।
कृषि प्रधान भनिएको देश नेपालमा 4 महिनामा विदेशबाट झण्डै 11.5 अर्ब रुपैयाँको तरकारी आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालू आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकको वैदेशिक व्यापारको प्रतिवेदन अनुसार नेपालमा 11 अर्ब 35 करोड रुपैयाँको तरकारी विदेशबाट आयात भएको हो। 4 महिनामा 28 करोड 34 लाख किलोग्राम तरकारी आयात भएको छ। यो अघिल्लो वर्षको तुलनामा भने 29.29% कम हो। अघिल्लो वर्षको 4 महिनामा 16 अर्ब रुपैयाँ भन्दा धेरैको तरकारी भित्रिएको विभागको तथ्याङ्क छ। यो 4 महिनामा सबैभन्दा धेरै आलु आयात भएको छ। 4 महिनामा 4 अर्ब 25 लाख रुपैयाँको आलु, 2 अर्ब 19 करोड रुपैयाँको प्याज, 37 करोड रुपैयाँको लसुन, 14 करोड 11 लाख रुपैयाँको गोलभेडा, 7.5 करोड रुपैयाँको केराउ र 4 अर्ब 37 करोड रुपैयाँको सिमी लगायतका गेडागुडी आयात भएको छ। सरकारले यो वर्ष बजेट मार्फत कृषिजन्य वस्तुको आयातलाई 30% घटाउने लक्ष्य लिएको छ। अब इन्टरनेशनल न्यूज। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्न तयार रहेको बताएका छन्। व्हाइट हाउसमा फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोनसँगै सञ्चारकर्मीलाई सम्बोधन गर्दै बाइडेनले रुसी राष्ट्रपति पुटिनले युक्रेन विरुद्ध युद्ध अन्त्य गर्न चासो नदिएको बताए। अमेरिकी राष्ट्रपति बाइडेन र फ्रान्सेली राष्ट्रपति मैक्रोनले रुसको युद्ध विरुद्ध सधैँ अडिग रहने बताए। यता युक्रेनले रुससँगको युद्धमा हालसम्म 13,000 आफ्ना सैनिक मारिएको दावी गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सल्लाहकार मिखाइलो पोडोल्याकले 10 देखि 13,000 सैनिकको मृत्यु भएको बताएका हुन्। युक्रेनको सशस्त्र सेनाले सैनिक हताहतीको संख्या पुष्टि गरेको छैन। उनका अनुसार मृत्यु हुने भन्दा घाइते भएका सैनिकको संख्या अझै बढी छ। जेलेन्स्कीका सल्लाहकार अलेस्की अरेस्टोभिचले युद्धका क्रममा युक्रेनको भन्दा रुसी सैनिकको संख्या करिब 7 गुणा बढी भएको दावी गरेका छन्। रुसले गत फेब्रुअरीमा युक्रेनमाथि सुरु गरेको आक्रमण अझै जारी राखेको छ। अफ्रिकी मुलुक सेनेगलको विपक्षी पार्टीका एक पुरुष विधायकले महिला विधायकलाई थप्पड हानेपछि त्यहाँको संसदमा झडप भएको छ। बिहीबार बजेट प्रस्तुत गर्ने क्रममा संसदका विपक्षी दलका सदस्य मासाता शाम्बले सत्तारूढ गठबन्धन बेङ्क्रो बोका याकर बीबीवाईकी सदस्य एमी नदिए गिनिबीलाई थप्पड हानेपछि संसदभित्री झडप भएको हो। विपक्षी दलका सदस्य मासाता शाम्बले सभालाई सम्बोधन गर्दै गिनिबीको आलोचना गरिरहेका थिए। गिनिबीले भने आलोचनाले प्रभाव नपर्ने भन्दै शाम्बलाई व्यङ्ग्य गरिन्। लगत्तै शाम्बले आफ्नो कक्षबाट बाहिर निस्किएर गिनिबीलाई थप्पड हानेका थिए। राजनीतिज्ञहरू कुटपिट, आरोप प्रत्यारोप र गाली गलौजमा उत्रिएपछि बैठक स्थगित भएको थियो। सेनेगलमा जुलाईको विधायकी चुनावपछि सत्तारूढ र विपक्षी राजनीतिज्ञ बीच तनाव बढेको छ। जुलाईको निर्वाचनमा सत्तारूढ दलले सहज बहुमत गुमाएको थियो। सेनेगलमा गत सेप्टेम्बरमा निर्वाचनपछिको पहिलो संसद बैठकमा पनि सभामुख चयनको विषयमा विधायकहरू बीच घम्साघम्सी भएको थियो। अब स्पोर्ट्स न्यूज। सुदूरपश्चिम प्रदेश अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा अपराजित रहँदै फाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा शुक्रबार सम्पन्न खेलमा बागमती प्रदेशमाथि 7 विकेटको जित निकालेको हो। सुदूरपश्चिम प्रदेशले लीग चरणका सबै खेलमा स्पष्ट जित निकाल्दै अन्तिम 2 को यात्रा तय गर्न सफल भएको हो। सुदूरपश्चिम प्रदेश 12 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। यता पराजित बागमतीले 6 खेलमा 8 अङ्क
अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा रहेको छ। एक खेल कम खेलेको लुम्बिनी प्रदेशको सम्मान अङ्क भए पनि नेट रन रेटको आधारमा दोस्रो स्थानमा रहेको छ। अब लुम्बिनीले शनिबार हुने खेलमा मध्य प्रदेशलाई पराजित गरे फाइनल प्रवेश गर्नेछ भने झिनो अन्तरले पराजित हुँदा पनि अघिल्लो चरणमा प्रवेश गर्नेछ। जारी प्रतियोगितामा एक खेलमा पनि जित निकाल्न नसकेको मध्य प्रदेशसँग फराकिलो अन्तरले पराजित गरेको अवस्थामा बागमतीको फाइनल प्रवेश सम्भावना रहनेछ। यस्तै कृतिपुर मैदानमा सम्पन्न अर्को खेलमा गण्डकी प्रदेशलाई 5 विकेटले हराउँदै मध्य प्रदेशले जारी प्रतियोगितामा पहिलो जित निकालेको छ। मधेसले आफ्नो 5औं खेलमा सुखद नतिजा निकालेको हो। यससँगै गण्डकीले 6 खेलबाट 5औं हार भोगेको छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्। प्रतियोगितामा शनिबार कृतिपुर मैदानमा लुम्बिनी प्रदेश र मध्य प्रदेश तथा मुलपानी मैदानमा कर्णाली प्रदेश र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। कतारमा जारी फिफा विश्वकप 2022 मा आज शुक्रबार समूह चरणका अन्तिम खेल हुँदैछन्। आज समूह जी र एच का अन्तिम 4 खेलमा प्रतिस्पर्धा हुँदैछ। पोर्चुगल र दक्षिण कोरिया तथा घाना र उरुग्वे बीचको खेलपछि ब्राजिल र क्यामरून तथा स्विजरल्याण्ड र सर्बियाको खेल हुनेछ। ब्राजिल यसअघि नै अन्तिम 16 मा प्रवेश गरिसकेको छ। एसियाली राष्ट्र कतारमा जारी 22औं संस्करणको फिफा विश्वकप 2022 मा शुक्रबार समूह चरणका अन्तिम खेल हुँदैछन्। शुक्रबार राति हुने खेलमा समूह जी र एच का अन्तिम 4 खेल हुँदैछन्। समूह एच अन्तर्गत दक्षिण कोरिया र पोर्चुगल तथा घाना र उरुग्वे बीच प्रतिस्पर्धा हुनेछ। यो समूहबाट एक खेल कम खेल्दै पोर्चुगल अन्तिम 16 मा पुगिसकेको छ भने अरू 3 टोली दक्षिण कोरिया, घाना र उरुग्वेको नकआउट चरणमा पुग्ने सम्भावना उत्तिकै छ। दक्षिण कोरियालाई अघिल्लो चरणमा पुग्न पोर्चुगललाई हराउनुपर्छ। बराबरी या हारले दक्षिण कोरिया समूह चरणबाटै बाहिरिनेछ। यसअघि नै समूह चरण पार गरिसकेको पोर्चुगललाई दक्षिण कोरिया विरुद्ध जुनसुकै नतिजा आए पनि केही फरक पर्ने छैन। अर्को खेलमा घाना र उरुग्वे दुवैका लागि निकै महत्त्वपूर्ण छ। दुवै टोली जित निकाल्दै अन्तिम 16 मा पुग्ने रणनीतिमा हुनेछन्। पोर्चुगलसँग दक्षिण कोरियाले हार या बराबरीको नतिजा निकाल्दा घानालाई बराबरीको नतिजा नै अघिल्लो चरणमा पुग्न पर्याप्त हुनेछ। उरुग्वेलाई भने जित बाहेकको विकल्प छैन। यस समूहमा पोर्चुगलको 2 खेलबाट 6 अङ्क छ, घानाको 3 तथा दक्षिण कोरिया र उरुग्वेको समान 1 अङ्क छ। त्यस्तै समूह जीमा सर्बिया र स्विजरल्याण्ड तथा क्यामरून र ब्राजिल बीच प्रतिस्पर्धा हुनेछ। समूह जीबाट ब्राजिल नकआउट चरणमा पुगिसक्दा स्विजरल्याण्ड, क्यामरून र सर्बियाको नकआउट चरणका लागि पुग्ने सम्भावना छ। क्यामरूनलाई अघिल्लो चरणमा पुग्न ब्राजिललाई हराउनुको विकल्प छैन। बराबरी या हारले क्यामरून समूह चरणबाटै बाहिरिनेछ। ब्राजिल यसअघि नै समूह चरण पार गरिसकेकोले क्यामरून विरुद्ध जस्तोसुकै नतिजा आए पनि केही फरक पर्ने छैन। अर्को खेलमा स्विजरल्याण्ड र सर्बिया दुवैको लागि निकै महत्त्वपूर्ण हुनेछ। दुवै टोली जित निकाल्दै अन्तिम 16 मा स्थान बनाउन चाहन्छन्। ब्राजिलसँग क्यामरूनले हार या बराबरीको नतिजा निस्कँदा स्विजरल्याण्डलाई बराबरीको नतिजा नै अघिल्लो चरण पुग्न पर्याप्त हुनेछ। सर्बियालाई भने जित बाहेकको विकल्प छैन। यो समूहमा ब्राजिलको 6 अङ्क छ भने स्विजरल्याण्डको 3 तथा क्यामरून र सर्बियाको समान 1-1 अङ्क छ। शुक्रबार राति यी 4 खेलको नतिजासँगै कतार विश्वकपको प्रिक्वार्टर फाइनल समीकरण पूरा हुनेछ। हालसम्म 14 टोलीले अन्तिम 16 मा स्थान बनाइसकेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आम निर्वाचन अन्तर्गत अब 3 क्षेत्रको परिणाम बाँकी, 7ले मात्र पाए राष्ट्रिय पार्टीको मान्यता। समानुपातिक मत परिणाममा एमाले पहिलो, आफ्नै नेतृत्वमा सरकार गठन गर्नुपर्ने उपमहासचिव गुरुङको भनाई। निर्वाचनमा पराजित भए पनि 6 मन्त्रीले छाडेनन् कुर्सी, राज्य कोषको दुरुपयोग हुनेमा सरोकारवालाको चिन्ता। बालिकाको मृत्यु प्रकरणमा धनगढी दिनभर तनावग्रस्त, विद्यार्थीले प्रदर्शन चर्काए, प्रहरीबाट अश्रु ग्यास प्रहार। र विश्वकप फुटबलमा आज समूह चरणको अन्तिम 4 खेल हुने, एच र जी का 8 प्रतिस्पर्धी मैदानमा।
ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।